हामीले प्रिभियस लेक्चरहरूमा दुईवटा प्रोजेक्टहरू बनाएको थियौँ, एउटा हामीले हेलो वर्ल्ड भनेर एउटा बनाएको थियौँ, जस कसरी हामीले हेलो वर्ल्ड प्रिन्ट गर्ने हाम्रो वेब ब्राउजरमा भनेर, अनि एउटा चाहिँ हामीले पेजेस प्रोजेक्ट भनेर अर्को एउटा सिम्पल प्रोजेक्ट गरेको थियौँ, जसमा मैले टेम्प्लेट ल्याङ्ग्वेजको बारेमा केही इलाबोरेटहरू गरेको थिएँ। अब मैले एउटा नेक्स्ट एउटा प्रोजेक्ट बनाउनु छु जसमा हामीले मोडेलहरूलाई कसरी क्रिएट गर्ने, मोडेललाई कसरी युज गर्ने, कसरी डाटाबेस मोडेलहरू बनाउने, यो कुराहरूलाई मैले इन्फर्मेसन दिन गइरहेको छु। फर्स्ट अफ अल प्रेस सिफ्ट प्लस राइट क्लिक, देन ओपन यर पावर सेल विन्डो हेयर। ओके, त्यस पछाडि फर्स्ट हामीले ज्याङ्गो प्रोजेक्ट बनाउनलाई हामीले कमान्ड छ ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट कुन एमबी अन्डरस्कोर प्रोजेक्ट भनेर मैले नाम दिएँ। यसमा जुन पनि नाम दिन सकिन्छ, यो गरिसकेपछि हामी त्यसको भित्र जानुपर्ने हुन्छ। जुन हामीले प्रोजेक्ट बनायौँ त्यसको भित्र जानलाई हामीले सिडी कमान्डको युज गर्छौँ। त्यहाँ गइसकेपछि मैले एउटा एप बनाउने छु जसको नाम छ जसलाई हामीले कमान्ड दिन्छौँ पाइथन म्यानेज .py स्टार्ट एप पोस्ट भनेर मैले दिएँ। अब यो दिइसकेपछि हामीले आज डाटाबेसको बारेमा हामीले काम गर्दैछौँ, त्यही भएर एउटा कमान्ड मैले अस्ति नै एउटा लेक्चरमा भनेको थिएँ म्यानेज .py माइग्रेट, यो कमान्ड दिनेछौँ। यो दिइसकेपछि हाम्रो सब जति पनि कुराहरू, जति पनि हाम्रो डाटाबेससँग लिङ्क भएको कुराहरू हुन् ती सबै कुराहरूलाई यसले एउटा फाइल जस्तो नाम छ 0001.intl भन्ने यही फाइलमा यसले लिएर सबैलाई एप्लाई गरेर त्यहाँ राखेको हुन्छ। त्यस पछाडि मैले यसलाई सर्भर रन गर्छु, ज्याङ्गो सर्भर मैले रन गर्छु रन सर्भर कमान्डले पाइथन म्यानेजर .py रन सर्भर होइन। यति गरिसकेपछि मैले ब्राउजर ओपन गरेर आफैले हान्छु 127 यसको 8000 पोर्टमा यो ओपन हुन्छ। यति गरिसकेपछि यसले यदि यो पेज आयो भनेपछि हामीले राम्रोसँग हाम्रो प्रोजेक्टलाई कन्फिगर गरेको छौँ, हामीले राम्रोसँग हाम्रो प्रोजेक्ट बनाएको छौँ भन्ने कुराहरू हुन्छ। अब मैले यति गरिसकेपछि मैले हामीले यहाँ यो डाइरेक्टरीमा हेर्ने हो भने एउटा हाम्रो एमबी नामको एउटा प्रोजेक्ट बनेको हुन्छ, त्यसको भित्र एउटा पोस्ट नामको एप पनि बनेको हुन्छ है। अनि यदि हामी यसको मैले भर्खर अहिले डाटाबेसमा केही उयो गरेको छु त्यसैले माइग्रेसनमा जाने हो भने इन्टेल इनिट .py भन्ने एउटा फाइल पनि हुन्छ। अनि यदि हामीले यहाँ यो एसक्युलाइट थ्रीमा हेर्ने हो भने त्यहाँ हाम्रो त्यो इनिट .initial .k भन्ने थियो नि 001 नामको त्यो फाइल पनि यो db.sqlite3 भन्ने यो डाटाबेसमा गएर बसेको हुन्छ। अब मैले फर्स्ट अफ अल यसलाई यो प्रोजेक्ट छ नि यो हाम्रो एमबी प्रोजेक्ट भनेर यसलाई मैले लोड गर्छु भिजुअल स्टुडियो कोडमा। त्यसको लागि मैले भिजुअल स्टुडियो ओपन गरेँ है, यसलाई ओपन गरिसकेपछि मैले अब आफैले फेरि ओपन गर्नु गयो अहिले यहाँ जाने यसलाई एमबी प्रोजेक्ट भनेर मैले यसरी लिएँ। यसरी लिइसकेपछि यसमा हाम्रो के के कुराहरू भएको छ, एउटा हामी पेजेस नामको एप बनाएको छौँ, एउटा एमबी प्रोजेक्ट भनेर हाम्रो प्रोजेक्ट डाइरेक्टरी छ, यसको हामी सेटिङमा गएर हामीले बनाएको एपलाई हामीले के गर्नुपर्ने हुन्छ त्यहीमा रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो रजिस्टर गर्नेलाई हाम्रो तरिका के हो, हामीले जुन हामीले एप बनाएको छौँ त्यसको नाम दिने, त्यस पछाडि एप्स लेख्ने अनि त्यस पछाडि त्यो जुन अगाडिको यो पोस्टको पी क्यापिटल POSTS अनि सीको कन्फिगको सी क्यापिटल कन्फिग हान्ने, त्यस पछाडि यहाँ कमा दिन चाहिँ नभुल्ने। यदि यसलाई हामीले सेभ गरेर यदि हामीले टर्मिनल ओपन गर्ने हो भने यदि त्यो टर्मिनलले सर्भरै देखाइरहेको छ भनेपछि हाम्रो इररहरू त्यहाँ छैन भन्ने कुराहरू हुन्छ। त्यस पछाडि यति भइसकेपछि हामीले प्रोजेक्ट एकचोटि हेर्ने हेर्दा रिप्लेसमेन्ट गर्न सक्यो। यदि हाम्रो ब्राउजर यदि हाम्रो यहाँ यो डेभलपमेन्ट सर्भर रन भइरहेछ भनेपछि यसले हामीलाई यो रिप्लेस गर्नु पनि जरुरी हुन्न। अब यस पछाडि हाम्रो मेन काम भनेको यस लेक्चरमा हामीले कसरी मोडेललाई क्रिएट गर्ने भन्ने कुरामा रिलेटेड छ। त्यसैले फर्स्ट अफ अल मैले यसमा अब यो एडिटरमा गएर फर्स्ट अफ अल पहिला मैले यसलाई बन्द गर्छु एकचोटि है। यो बन्द गरिसकेपछि फर्स्ट काम भनेको हामी पोस्टमा जान्छौँ, पोस्टमा गएर एउटा मोडेल्स .py भनेर एउटा फाइल छ, यसलाई हामी अहिलेसम्म युज पनि गरेको छैनौँ, अब फर्स्ट टाइम हामी युज गर्दैछौँ। यसमा हाम्रो के छ, फर्स्ट के छ फरम ज्याङ्गो .db इम्पोर्ट मोडेल्स भन्छ। यो भनेको ज्याङ्गोले एउटा मोडेल हुन्छ होइन, यो एउटा ज्याङ्गोमा एउटा ज्याङ्गो .db भनेर एउटा मोडेल छ, त्यो मोडेलबाट हामीले यो मोडेल्स भन्नेलाई हामीले इम्पोर्ट गर्छौँ है। यसलाई इम्पोर्ट गऱ्यौँ भनेपछि हामीले क्रिएट गर्न सक्छौँ यसमा होइन, धेरै कुराहरू गर्न सक्छौँ। जस्तो अब मैले एउटा यहाँ सानो एउटा क्रिएट गर्नेछु मैले एउटा है, त्यो क्रिएट गर्नेछु फर्स्ट अफ अल होइन, यो हामीले मोडेललाई यो लिम पहिल्यै हामीलाई डिफल्ट दिएको छ। त्यस पछाडि मैले यहाँ तल क्रिएट गर्नलाई है एउटा मैले क्लास बनाउँछु, क्लास
के बनाउँछु पोस्ट भनेर मैले एउटा क्लास बनाए पोस्ट पोस्ट बनाइसकेपछि हामीले यहाँ डिफाइन गर्नुपर्ने हुन्छ मोडेल्स डट मोडेल भनेर अब यसमा के हो त हामीले यो इम्पोर्ट किन गर्यौँ यो मोडेललाई हामीले यो इम्पोर्ट गर्नुको मेन उद्देश्य भनेको हामीले यहाँ युज गर्नलाई हो ए हामीले यहाँ मोडेल युज गर्यौँ यो मोडेल केसमा युज गर्यौँ हामीले मोडेलमा यो मोडेल भने हामी किवर्ड भनेपछि यो मोडेल्स भनेको यो क्लास जस्तो हो है यो यो बनाइसकेपछि हामीले यहाँ इन्डिकेसन दिन्छौँ त्यसमा इन्डिकेसन दिइसकेपछि हाम्रो एउटा मैले एउटा टेक्स्ट भनेर एउटा सानो एउटा मोडेल बनाएँ यसको हाम्रो मोडेल्स यसको फिल्ड हुन्छ मोडेल्स डट टेक्स्ट टेक्स्ट फिल भनेर यदि हामीले टेक्स्ट जति पनि टेक्स्टहरू हामीले टेक्स्टमा लेख्नुपर्ने हुन्छ त्यही भएर हामीले यसमा टेक्स्ट फिल भनेर एउटा हाम्रो क्लास जस्तो छ है टेक्स्ट फिल भनेर यो मोडेल क्लास भन्छ मिल्ला टेक्स्ट फिल अनि यदि हामीले के बनाइरहेछौँ त मोडेल बनाइरहेछौँ भनेपछि हामीले अगाडि मोडेल युज गर्नुपर्ने हुन्छ अनि यो बनाइसकेपछि हामीले यहाँ प्यारेन्थिसिस दिनुपर्ने हुन्छ यो एउटा हाम्रो सिम्पल मोडेल थियो है यसको बारेमा बुझ्नलाई जान्नलाई हामी कहाँ जानुपर्ने हुन्छ जाङ्गो भनेर हान्नुपर्ने हुन्छ जाङ्गो भनेर रिमुभ गरेको पार्ट है मेरो रिसेन्ट सर्चमा त्यही रहेछ जाङ्गोमा जाने जाङ्गोमा गइसकेपछि यसको डकुमेन्टेसनमा जाने हामी डकुमेन्टेसनमा गएर हामीले यहाँ सर्च गर्ने हामीले के सर्च गर्ने मोडेल्स भनेर सर्च गरे पनि भयो नभए यहाँ पार्ट टूमा मोडेल्स भनेर देखाएको छ यहाँ गएर हामीले हेर्न सक्छौँ हामीले यहाँ मोडेलहरू के हो कसो हो है हामीले कुन कुन मोडेलहरू छन् हाम्रो इन्स्टल एपमा के छ कुराहरू हामी जति पनि यो हामीले किन यो माइग्रेट गर्ने माइग्रेट किन गर्छौँ हामीले यता सब कुराहरू यसमा लेखेको छ हामी कसरी यो मोडेल क्रिएट गर्ने ए हाम्रो यो जाङ्गो डट डिबीबाट हामीले इम्पोर्ट गऱ्यौँ अनि यसलाई हामी क्लास यसरी बनायौँ यसको धेरै छ यसको क्लासहरू अहिले हेर्ने हो भने धेरै भेटिहाल्छ है यसको क्लासहरू धेरै छ यसको कुन कुन यसको फिल्डहरू कुन कुन हो कुन कुन टाइपको फिल्डहरू हुन्छ भनेर हामी यसलाई प्र्याक्टिस गर्दै गयौँ भने हामी बिस्तारै हामी सबै कुराहरू बुझ्नेछौँ फर्स्ट मैले यति नै क्रिएट गरेँ यसमा मैले के गरेँ त फर्स्ट मैले यसको बारेमा केही भन्छु हामीले यसमा पहिला हाम्रो एउटा नयाँ एउटा डाटाबेस हामीले क्रिएट गऱ्यौँ जस्तो डाटाबेसको नाम थियो पोस्ट है यसमा मैले पोस्ट बनाएको छु मैले पोस्ट बनाएँ है एउटा डाटाबेसको नाम पोस्ट दिएँ जसलाई हामीले एउटा डाटाबेसमा हामीले एउटा टेक्स्ट भनेर एउटा फिल्डलाई हामीले लियौँ है यो टेक्स्ट भनेको एउटा फिल्ड हो जसलाई हामी जो कुनमा पर्छ मोडेल डट टेक्स्ट फिल्डले यसलाई कल गर्छ होइन मोडेल डट फिल्डहरू जस्तो यस्तो धेरै हुन्छ जस्तो इन्टिजर फिल्ड पनि हुन्छ इमेल्स फिल्डहरू हुन्छ अब यिनी सबै कुराहरू हुन्छ अब यदि हामीले एउटा मोडेल क्रिएट गऱ्यौँ भनेपछि यो मोडेललाई हामीले कसरी एक्टिभेटिङ गर्ने त हामीले मोडेललाई अब मोडेल त हामीले बनायौँ अब यो मोडेललाई हामीले कसरी एक्टिभेट गर्ने यसको लागि हाम्रो दुईवटा कमान्ड्सहरू छ दुईवटै कमान्ड्सहरू मैले पहिले नै भनिसकेको छु भन्नलाई है अब त्यसलाई मैले युज गरेर यहाँ देखाउने छु फर्स्ट कमान्ड भनेको यसलाई हामीले पहिला सर्भरलाई हामीले यदि कुनै पनि कमान्डहरू दिनु छ भने चाहिँ हामीले सर्भरलाई स्टप गर्नुपर्ने हुन्छ त्यो स्टप गर्नलाई हामीले कन्ट्रोल प्लस सी दाब्यौँ भने हामीले यो त्यो यो सर्भरलाई यसले स्टप गर्छ है यस स्टप गऱ्यो यी स्टप गरेर यहाँ मेरो म प्रोजेक्टको डाइरेक्टरीमा आएको छु प्रोजेक्टको डाइरेक्टरीमा आइसकेपछि फर्स्ट स्टेप भनेको हाम्रो यहाँ के हुन्छ त यसमा हामीले हाम्रो मोडेललाई एक्टिभेट गर्नलाई हामीले दुईवटा प्रोसेस अथवा दुईवटा स्टेपहरू फलो गर्छौँ दुईवटा स्टेपहरू के छ त एउटा छ मेक माइग्रेसन भन्ने एउटा अनि एउटा छ माइग्रेट भन्ने के हो त मेक माइग्रेसन भनेर मेक माइग्रेसन हामीले दिनलाई मैले एउटा त्यो कमान्ड लेख्छु अनि त्यसको बारेमा केही भन्नेछु पाइथन म्यानेज डट पिवाई मेक माइग्रेसन मेक माइग्रेसन्स है अनि त्यसपछि मैले हाम्रो कुनमा गरेर हामीले पोस्ट बनाइरहेछौँ त्यही भएर मैले पोस्ट दिएँ यसमा हामीले के हो मेन भने यो मेक माइग्रेसन भनेको के हो त मेक माइग्रेसन डजन्ट एक्जिक्युट दोज कमान्ड्स अन द डाटाबेस रेदर मिन्स वी हेभ रेकर्ड चेन्जेस होइन यसले के गर्छ भनेपछि यसले डाटाबेसमा त्यसलाई सबै यसले सबै कमान्डहरू हामी जति पनि कमान्डहरू हामीले युज गर्नेछौँ त्यो कमान्डहरूलाई यसले एक्जिक्युट गर्दैन यसले मात्रै त्यो रेकर्ड राख्छ कि के चेन्जेस भयो भनेर जस्तो मैले अब यसलाई इन्टर गऱ्यो भने यसले यहाँ हामीलाई दिन्छ हामीले के हामी चेन्जेस गऱ्यौँ त जस्तो हाम्रो यो 001-intl.py भनेर हाम्रो यो डाटाबेस हाम्रो क्रिएट भएको छ माइग्रेसनमा मैले भनेको थिएँ अब यसमा हामीले के गऱ्यौँ त एउटा हामीले क्रिएट गऱ्यौँ मोडेल पोस्ट हामीले एउटा पोस्ट नामको एउटा मोडेललाई क्रिएट गऱ्यौँ यही मात्रै यसले देखाउने काम गर्छ पाइथन म्यानेज डट पिवाई माइग्रेसन्स माइग्रेसन भनेर युज गर्छौँ हामीले जुन हामीले पोस्ट अब हामी जुन मोडेल बनाएको हुन्छौँ त्यही मोडेलको नाम है यो हामीले दियौँ भने हामीले के चेन्जेस भयो भनेर यसले मात्रै भन्ने काम गर्छ यसले यसले के गर्दैन एक्जिक्युट गर्दैन यसलाई अब त्यसलाई एक्जिक्युट गर्नलाई हामीले युज गर्छौँ फेरि अर्को एक्जिक्युट गर्छ इन्स्ट्रक्सन त्यसलाई के गर्छौँ हामीले त्यसको छ कमान्ड पाइथन म्यानेज डट पिवाई माइग्रेट
हामीले अघि नै पनि हेरिसक्यौँ यो कुरा है. अब हामीले यति कमान्ड हाने पनि त्यसलाई एप्लाई चेन्जेसहरू गर्छ होइन. बट हामीले हामीसँग धेरै हाम्रो मोडलहरू हामीले क्रिएट गऱ्यौँ, धेरै हामीले मोडलहरू क्रिएट गऱ्यौँ भनेपछि हामीलाई त्यो चुज गर्न गाह्रो हुन्छ कि हामीले कुन कुन मोडलहरू बनायौँ, यो कुनको लागि हो, यो कुनको लागि हो. त्यसैले मैले यसमा नाम पनि डिफाइन गर्छु. यो नाम डिफाइन गरेपछि हामीलाई इजी हुन्छ कि हामीले यो एउटा पोस्ट नामको एउटा डाटाबेस हामीले क्रिएट गरेको छौँ भन्ने कुरा थाहा हुन्छ. त्यसैले मैले यहाँ पोस्ट राखेँ. यदि मैले यसलाई क्लिक गरेँ भने यसले एप्लाई चेन्जेसहरू गर्छ कि एप्लाई गर्यो, यसले एप्लाइङ गर्यो, यसले मात्रै क्रिएट गर्यो, त्यसलाई स्टोर मात्रै गर्यो है. यसले चाहिँ के गर्यो, सबै कमान्डहरूलाई सबै त्यहाँ भएको हाम्रो चेन्जेसहरूलाई यसले के गर्यो, एक्जिक्युट गर्यो, एप्लाई गर्यो भन्ने कुरा हुन्छ है. यदि यो एउटा सिम्पली हामीले कसरी हामीले एक्टिभेट गर्ने भन्ने कुरा थियो होइन. यसलाई हामीले यहाँ गएर हेर्न पनि सक्छौँ, माइग्रेसनमा गएर है. यहाँ हामीले यो इनी डट पिआई भनेर मैले पहिला पनि यो हामीले यो डाटाबेस थियो, यसमा हामीले पहिला के गरेका थियौँ, पहिला केही नै थिएन. अनि त्यस पछाडि यसले क्लास लियो है, यसले टु गरायो, डिपेन्डेन्सीहरू अहिले हाम्रो कुनै पनि छैन. यसले क्रिएट गर्यो के नाम, के नामको यसले क्रिएट गर्यो त्यो एउटा मोडल पोस्ट नामको गर्यो. यसमा हामीले फिल्ड कुन दियौँ त एउटा हामीले यसले अटोमेटिकली यसले आइडी त दिने नै भइगयो. त्यसमा हामीले यो आइडी भयो, एउटा चाहिँ हामीले टेक्स्ट नामको गरायौँ भन्ने कुराहरू यसले यति नै भन्छ यसमा है. अब फर्स्ट अब हामीले यति काम गरिसकेपछि हामीले अब मोडल क्रिएट गरिसक्यौँ भनेपछि अब हामीले अलिकति ज्याङ्गो एडमिनको बारेमा कुरा गर्नुपर्ने हुन्छ. ज्याङ्गो एडमिन भनेको के हो त, हामीले ज्याङ्गो एडमिन कसरी युज गर्ने, त्यो युज गर्नलाई एउटा कमान्ड छ. त्यो कमान्ड अब मैले यसमा भन्न गइरहेको छु है. त्यो कमान्ड छ पाइथन म्यानेज डट पिवाई क्रिएट सुपर युजर. यो के हो कमान्ड हो, त्यो पाइथन म्यानेज डट पिवाई क्रिएट सुपर युजर. यो कमान्डले के काम गर्छ त, यसले के गर्ने काम गर्छ भनेपछि हामीलाई लगइन हुन दिन्छ कि हाम्रो एडमिन प्यानलमा यसले लगइन हुन दिन्छ. जस्तो मैले यहाँ एउटा कुरा देखाउनु गएँ, यदि हामीले यसको मेन प्रोजेक्टको हामी प्रोजेक्टको युआरएलमा गएर हेऱ्यौँ भने युआरएलमा हाम्रो एउटा एडमिन भनेर एउटा दिएको छ है. एडमिन साइट डट युआरएल्समा यसले लग्छ एउटा पाथ हाम्रो पहिले अलरेडी क्रिएटेड भएर यो हाम्रो फ्रेमवर्क यो हाम्रो ज्याङ्गोले हामीलाई दिएको हुन्छ. अब हामीले कसरी हाम्रो एडमिन टुलहरू चलाउने, हामीले कसरी हामीले एडमिन साइटहरू चलाउने भन्ने कुरा हो. त्यसको लागि फर्स्ट कमान्ड भनेको हाम्रो के हुनेछ, पाइथन म्यानेज डट पिवाई क्रिएट सुपर युजर. यसले हाम्रो के गर्ने काम गर्छ, यसले हाम्रो सुपर युजर दिने काम गर्छ. जस्तो अब यसले दियो युजर नेम के राख्ने त, कुन युजर नेम राख्ने, मैले चाहिँ आफ्नो नामै राखेँ है. आफ्नो नाम राख्नलाई चाहिँ ब्ल्याङ्क राख्ने, यदि मैले अरू कुनै राख्नलाई लक्की राखेँ अरे है, लक्की राख्यो भने म लक्की प्रेस गर्छु. बट मलाई चाहिँ आफ्नो नामै ठिकै लगाइरहेछ युजर नेम है, मैले दिएँ. अब आफ्नो इमेल एड्रेस दिन चाहनुहुन्छ भने त यसरी तपाईँले दिन सक्नुहुन्छ है. बट मैले अहिले इमेल एड्रेस दिन चाहेन, अन्त दिन्छु नभए एउटा यो मेरो इमेल एड्रेस हो, यसले इमेल एड्रेस लियो. मैले पासवर्ड अब राख्नुपर्ने हुन्छ, मैले यसमा पासवर्ड चाहिँ म तपाईँलाई भन्दिनँ बट भन्छु 1 2 3 4 5 राखेँ है. यसले देखाउँदैन तर यसले लिइरहेको हुन्छ इनपुटहरू है, किनभने पासवर्ड त्यही भएर यसले देखाउँदैन. यसले भन्छ कि पासवर्ड इज टु सर्ट, यो पासवर्ड धेरै छोटो भयो, यो 8 क्यारेक्टरको चाहिन्छ, यो कमन नाम भयो है. मैले किनभने 1 2 3 4 5 राखेको छु, बट मलाई अब यही पासवर्डसँगै म ठिक छु अहिले लगाएँ भनेपछि मैले वाइ दिन्छु. यदि म यसमा ठिक छैन भने यहाँ दिन्छु, बट म यसमा ठिक छु त्यसरी मैले यो दिएँ. यदि भइसकेपछि हाम्रो सुपर युजर क्रिएटेड भयो. अब सुपर युजर त हाम्रो क्रिएटेड भयो है. अब सुपर युजर क्रिएटेड भएपछि अब हाम्रो काम के रह्यो त, हामी जानेछौँ यहाँबाट ब्राउजरमा गएर. अब पहिला मैले यसमा के गर्छु, आफ्नो सर्भरलाई रन गर्छु. यही कमान्डसँग मैले सर्भरलाई रन गरेँ है, पाइथन म्यानेज डट पिवाई रन सर्भर गरेर मैले सर्भरलाई रन गरेँ. यदि गरिसकेपछि मैले यसको पछाडि हाम्रो पाथ दिएको छ, पाथ एडमिन भनेर. यदि एडमिन भनेर दियौँ भने यसले यहाँ सोध्छ है, मैले यहाँ धेरै पोर्चलको गरेर भएर मेरो डिफल्ट नाम पनि दिइरहेको छ, बट मैले आफैले युज गर्छु. यो नाम दिने आफूले जे त्यहाँ राखिएको थियो है, त्यस पछाडि यहाँ पासवर्ड जे थियो त्यही पासवर्ड राख्ने. अनि यसले हाम्रो ज्याङ्गो एडमिनिस्ट्रेसन भनेर पेजमा लग्नेछ. यसमा हाम्रो छ यहाँ के लेखेको छ, वेलकम पुरुषोत्तम है, मेरो नाम अब त्यही लेखेको छ. अनि यो साइड भयो, चेन्ज पासवर्ड पनि गर्न सक्छौँ हामीले, यहाँ लगआउट पनि गर्न सक्छौँ है. अब अहिलेसम्म हामीले यहाँ कुनै पनि कुराहरू गरेको छैनौँ है. अब हामीले यहाँ एउटा हाम्रो एडमिन त बनायौँ. अब त्यो एडमिनलाई हामीले फेरि त्यो एडमिनलाई हामीले के गर्नुपर्ने हुन्छ, हामीले एउटा एडमिन त बनायौँ, क्रिएट सुपर युजर बनायौँ. बट त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, हाम्रो एडमिन डट पिवाई भन्ने फाइलमा लगेर त्यसलाई हामीले रजिस्टर गर्नुपर्ने हुन्छ. यहाँ जाने हामीले यसमा पनि केही गराएको छौँ, के भनेको छ, यसले रजिस्टर यो मोडल हेर. हामीले एउटा मोडल त क्रिएट गऱ्यौँ पोस्ट नामको, त्यसलाई अब हामीले रजिस्टर गर्नुपर्ने हुन्छ. त्यो रजिस्टर गर्नलाई कुनै पनि गाह्रो छैन है. फर्स्ट हामी त्यसलाई के गर्नु पऱ्यो, फर्म
करेन्ट डाइरेक्ट फर्म के करेन्ट डाइरेक्ट्री भनेको मोडेल्स मोडेल्स मोडेल्सबाट के गर्छौँ हामीले इम्पोर्ट गऱ्यौँ पोस्ट भनेर पोस्टलाई मैले इम्पोर्ट गरेँ पोस्ट छ कि पोस्ट मात्रै छ है पोस्ट छ पोस्ट त्यही भएर पोस्टलाई यसलाई इम्पोर्ट गरेँ मैले इम्पोर्ट गरेँ इम्पोर्ट गरिसकेपछि हाम्रो दोस्रो काम के रह्यो हामीले रजिस्टर गर्नुपर्ने हुन्छ त्यसलाई है रजिस्टर गर्नलाई केही छैन एडमिन एडमिनलाई हामीले साइट एडमिनको साइटलाई हामीले के गर्छौँ डट रजिस्टर गर्छौँ यसले सिधै हामीले मैले यहाँ पहिल्यै मैले यहाँ एक्सटेन्सन युज गरेको भए यसले डाइरेक्टै यसले लेख्छ है मैले चाहिँ डाइरेक्टली यसले दिन्छ जस्तो मैले यहाँ केही नगरेर मैले सिधै यसमा गएर रजिस्टर मात्रै हाने भने यसले सिधै मेरो दिन्छ है यो हाम्रो सबै यो कमाल भनेको यो हाम्रो एक्सटेन्सन हामीले युज गरेको छौँ जुन ज्याङ्गोको है त्यसले गर्दा हो यसले हाम्रो सजिलो बनाउँछ बट बिगनरको लागि चाहिँ त्यो एक्सटेन्सन युज नगर्दा नै बेटर किनभने हामीले कोडहरू गर्दै गयौँ भने हामीलाई धेरै कुराहरू हामी बुझ्दै जानेछौँ पछि चाहिँ त्यो एक्सटेन्सन युज गर्न धेरै फाइदा हुनेछ यति गरिसकेपछि हामीले यसलाई सेभ गऱ्यौँ यति सेभ भइसक्यो भनेपछि अब हामीले के गर्नु फर्म औ यहाँ फर्म भएको रहेछ है फर्म गरेर भएन इम्पोर्ट गर्नु पऱ्यो हामीले इम्पोर्ट गर्ने है इम्पोर्ट इम्पोर्ट पोस्ट फर्म योबाट है यदि हाम्रो यहाँ इररहरू देखाएन भने चाहिँ हामीले आफै थाहा पाउन सक्छौँ कि हाम्रो प्रोग्राम ठिक भइरहेको छ हामीले राम्रोसँग लेखिरहेको छौँ भनेर यति गरेर मैले यहाँ एकचोटि रिफ्रेस हाने भने हाम्रो यहाँ पोस्ट आउनेछ हामीले जुन हामीले क्रिएट गरेको थियौँ त्यो पोस्ट भनेर यहाँ आउनेछ है अब मैले जब यसलाई क्लिक गर्छु यहाँ मैले आफ्नो एउटा पोस्ट एड पनि गर्न सक्छु यहाँ किनभने हामीले एउटा मात्रै फिल्ड बनाएको थियौँ यहाँ म यहाँ के भन्न गइरहेको छु है मोडेल्समा हामीले एउटा मात्रै फिल्ड बनाएको छौँ जसको नाम छ टेक्स्ट टेक्स्ट मात्रै है त्यही भएर हाम्रो यहाँ यसमा चाहिँ के देखिएको टेस्ट है यसमा लेख्न सकिन्छ हेलो आई गाइज वेलकम टु वाट ज्याङ्गो एडमिन ज्याङ्गो साइट लेख यति दिएर मैले यसमा सेभ पनि गर्न सकेँ है सेभ पनि भयो यहाँ यसले पोस्ट अब्जेक्ट देखाएँ यसले मैले यहाँ एउटा नाम दिएको थिएँ त्यो देखाएन यसले है पोस्ट अब्जेक्ट भनेर एउटा हामीले अब्जेक्ट क्रिएट भयो भन्यो अब मैले अर्को एउटा अब्जेक्ट पनि क्रिएट गर्न सक्छु यसमा हेलो मात्रै दिएर है एउटा यसले फेरि सेकेन्ड अब्जेक्ट भन्छ है यसलाई अब यसले हामीलाई भनेको छैन कि यो भनेको यो पोस्ट अब्जेक्ट भनेको यो भने यो यसको बारेमा हामी पछि डिस्कस गर्नेछौँ अब मैले के अलिकति सानो कुराहरू यसमा गराउन गइरहेको छु फर्स्ट अब हामीले यसमा के गर्छौँ टेम्प्लेटहरू भ्युजहरूको बारेमा केही अलिकति कुराहरू गर्नेछौँ अब फर्स्ट अब हाम्रो हामीले त डाटा बेस त क्रिएट गऱ्यौँ अब त्यो डाटा बेसलाई हामीले होम पेजमा देखाउनु छ अब हामीले होम पेजमा देखाउनलाई त हामीले पहिला भ्युज लेख्नु पऱ्यो हामीले टेम्प्लेटहरू युज गर्नु पऱ्यो युएल प्याटर्नहरू युज गर्नु पऱ्यो है त्यसको लागि त्यो कुराहरू गर्नलाई फर्स्टमा हामीले के गर्ने भनेको छु मैले फर्स्टमा हामीले एउटा भ्युज क्रिएट गर्ने है अब भ्युज क्रिएट गर्नलाई मैले एउटा यहाँबाट इम्पोर्ट गर्नेछु फर्म ज्याङ्गो ज्याङ्गो डट भ्युज भ्युज डट जेनेरिक डट इम्पोर्ट जेनेरिक इम्पोर्ट कुन मैले यहाँ लिस्ट भ्यू भनेर त्यसलाई मैले इम्पोर्ट गरेँ अब यो कुराहरू चाहिँ पछि बिस्तारै थाहा हुँदै जान्छ है ज्याङ्गो डट भ्युज डट जेनेरिकबाट हामीले लिस्ट भ्यू हामीले लिन्छौँ है अहिले डिस्प्ले भ्यू पनि हामीले यहीँबाटै लिनुपर्ने हुन्छ है यस्ता कुराहरू हुन्छ बिस्तारै यो अब हामीलाई थाहा हुँदै जान्छ अनि हामीले एउटा हामीले मोडेल बनाएको छौँ भने त्यो मोडेललाई पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ पोस्ट भनेर मैले पोस्ट भनेर एउटा इम्पोर्ट यो गराएँ है यो बनाइसकेपछि मैले क्लास दिन्छु भ्यू होम पेज भ्यू दिएँ है होम पेज भ्यू दिइसकेपछि यसमा के हामीले जुन इम्पोर्ट गर्छौँ त्यो दिनुपर्ने हुन्छ है अनि मैले यसमा मोडेल बनाएँ एउटा मोडेल बनाएको छु भनेपछि मोडेललाई मोडेलको नाम दिनुपर्ने हुन्छ पोस्ट है मोडेलको नाम पोस्ट भइसकेपछि अब हामीले के गरौँ अर्को एउटा के दिनुपर्ने हुन्छ टेम्प्लेटको नेम है टेम्प्लेटको नेम होस् टेम्प्लेट इन्जिन भयो है टेम्प्लेटको नेम के छ टेम्प्लेट अझै हामीले बनाएको छैन बट एम दिन्छु होम डट एसटिएमएल है यदि बनाइसकेपछि सेभ गर्ने यसलाई यदि यो सेभ गरिसकेँ अब यसमा मैले अलिकति के कुरा भन्छु है फर्स्ट लाइनमा हामीले के गरेको छौँ यसमा अब यो त सर्टकटलाई हामीले रेन्डरिङ गर्नलाई इम्पोर्ट गरे बट यसको हामीले अझै युज त गरेको छैन यसलाई हामीले रिमुभ पनि गर्न सक्छौँ है बट मैले यहीँ रहन दिएँ यसलाई त्यस पछाडि हामीले अनि सेकेन्ड कुरामा हामीले के हामीले फर्स्ट अनि त्यस पछाडि हामीले एउटा यहाँ लिस्ट भ्यू भनेर हामीले इम्पोर्ट गऱ्यौँ है जसलाई हामीले
import garnuko main uddeshya bhaneko ke ho hamile yesko list view la hamile specify garna lai ho hai list ma view la hamile u garyam bhanepachi hamile euta model ko reference diyam jasto jasko model ko naam diyam hamile post bhanera ani hamile euta template diyam jaslai hamile ke garyam template bhaneko home.html bhayo aba yadi home.html banaisakyam bhanepachi first kaam bhaneko hamile ke huncha hamile yaha euta template ta banaunai parne huncha naam ko template naam ko yo folder euta banaunu parne huncha hai first of all maile yaha euta यसमा गएर यस्तो ओपन गरेर एउटा फोल्डरको नाम भन भित्र गयो कि फेरि यसलाई मैले बन्द गर्छु पहिला है माथि जान्छु म माथि एउटा ओपन गर्छु यसलाई पनि बन्द गर्छु यहाँ बाहिर क्लिक गरेर यहाँबाट मैले एउटा पोस्ट बनाउँछु एउटा फोल्डर बनाउँछु यसको नाम चाहिँ ए राख्नु पर्ने हुन्छ है नत्र भने फेरि हामी पछि यसले इरो देखाउँछ अब setting.py मा गएर हाम्रो मेन काम भनेको यसमा के हुने छ टेम्प्लेट्स मा जाने छम हामीले सर्च गर्छम हाम्रो टेम्प्लेट्स भने .irc भन्ने हुन्छ टेम्प्लेट मा त्यसमा हामीले गएर के गर्छम os.path path हामीले के path दिन लाग्यो path.join os.path join गरेर base directory दिनु पर्ने हुन्छ base dir दिने अनि त्यसको नाम दिने हामीले के मा राखेको छम त्यो टेम्प्लेट्स मा अब हामीले जुन हामीले यहाँ क्रिएट गरेको हुन्छ फोल्डर त्यही फोल्डरको नाम यहाँमा दिनुपर्ने हुन्छ यही यति गरिसकेपछि हाम्रो टेम्प्लेट पनि रजिस्टर भयो अब टेम्प्लेट रजिस्टर भइसकेपछि त अब त्यसको हामीले एउटा हामीले आफै त्यहाँ युज गरिसकेको छम home.html भनेर अब त्यसको लागि मैले यसमा गएर एउटा बनाउनु पर्ने हुन्छ home.html भनेर एउटा फाइल बनाए यो फाइलमा मैले अब धेरै कुरा त के लेख्दैन हल्का मात्र लेख्छु अहिलेलाई है एउटा मैले एचन एडिङ बनाए एचन एडिङमा गएर मैले के बनाए मेसेज मेसेज बोर्ड होम पेज भनेर है मेसेज होम पेज भयो एउटा है यो बनाइसकेपछि मैले एउटा लिस्ट बनाउँछु अनअर्डर लिस्ट है अनअर्डर लिस्टमा मैले दिने छु के दिने छु मैले अब टेम्प्लेटिङ ल्याङ्ग्वेजको हल्का युजहरू पनि गर्नेछु है यसमा अब मैले त पहिलाको जस्तै सेम एचटिएमएल लेखेर हामीले युज गर्दैनौँ अब हामीले टेम्प्लेट ल्याङ्ग्वेजको कुराहरू पनि गर्छौँ यदि टेम्प्लेट ल्याङ्ग्वेज भनेको के हो हामी कसो हो यो कस्तो कुरा हो भन्ने बुझ्नलाई फर्स्ट प्रिभियस भिडियो हेर्नु है अब यसमा फर मैले के बनाएँ भनेपछि फर पोस्ट पोस्ट इन अब्जेक्ट लिस्ट लिस्ट पोस्ट इन अब्जेक्ट लिस्ट भयो भनेपछि है एउटा लिस्ट दिनेछु मैले त्यसले के गर्नु पर्यो हाम्रो पोस्टलाई हामीले पोस्टलाई हामीले यसले देखाउनु पर्ने हुन्छ कि पोस्टलाई हामीले मैले एक्सप्रेसमा राखेँ है यसले हाम्रो पोस्टलाई देखाउने काम गर्छ त्यसपछि हाम्रो यो सिन्टेक्सको ऊ हुनेछ इन गर्नेछु यसलाई मैले है इन्ड फर यति गरेर यसलाई सेभ गर्ने है यसलाई अब यति गरिसकेपछि यसलाई अलिकति मेरो यहाँ हिरर भएर बा भइराखेको रहेछ है यहाँतिर कर्ली ब्रासेस युज गर्नुपर्ने हुन्छ यति सेभ गरिसकेपछि अब मैले यति गरिसकेँ भनेपछि अब के गर्छु मैले यसलाई यदि हाम्रो पेजमा जानेछु है यसलाई रिलोड गरौँ है अब हामी यहाँ पहिला सर्भर त हामीले रन गर्नु पऱ्यो सर्भर रन गर्छु है सर्भर हाम्रो राम्रोसँग चलिरहेछ है यदि यदि यसलाई अब रिफ्रेस गऱ्यो भनेपछि होम पेजमा जाउँ पहिला है अब एडमिन साइडमा जाउँ पहिला एडमिन साइडमा गएपछि ओ सरी मैले के हाने है यति गराएर एडमिनमा जाऊँ है एडमिनमा गइसकेपछि हाम्रो पोस्ट यो हाम्रो यहाँ हेर्दा पोस्ट अब्जेक्ट पोस्ट पोस्ट अब्जेक्ट 1 2 लेखिरहेको छ यो हाम्रो युजर फ्रेन्डली छैन होइन हामीले यो पोस्ट अब्जेक्ट 2 के लेखेको छौँ भन्ने कुरालाई हामी यहाँभित्र गएर हेर्नुपर्ने हुन्छ है यसले हामीलाई अलि राम्रो देखाइरहेको छैन अब त्यसको लागि मैले फर्स्ट एउटा काम गर्नेछु है त्यो काम भनेको कहाँ जानेछौँ हामी फर्स्ट अफ अल त्यसलाई त्यो काम गर्नलाई हामी views.py जानेछौँ views.py भनेर फाइल कता हो यहाँ छ views.py हामीले एउटा यो बनायौँ home.html भनिसकेपछि अब एउटा यसमा एउटा हामी सानो एउटा काम गर्नुपर्ने हुन्छ है त्यो काम भनेको के हो त कन्टेक्स्ट कन्टेक्स्ट अब्जेक्ट नेम है यो कन्टेक्स्ट अब्जेक्ट नेम इक्वल टु
all underscore posts underscore list. Let's save garam haina save garise pachi yale heram ta khai ki dekhaucha object bhanera yesa dekhairako chha hai अझै पनि यसले काम गरिरहेको छैन अब मैले त्यसलाई त्यो हाम्रो जुन अलिकति अड लाग्ने जस्तो छ है यो अब्जेक्ट यो 1 2 भनेर यस्तो अड लाग्ने जस्तो देखिरहेको छु मैले यसलाई म फर्स्ट अफ अल यसलाई फिक्स गर्ने छु यसलाई फिक्स गर्न यो फिक्स गर्नलाई अब हामीले यो होम डट एस यदि हामीले यहाँ भ्यूजमा यो यो कुरा लेखिम कन्टेक्स्ट अब्जेक्ट नेम इक्वल टु अल पोस्ट लिस्ट लेखिम भनेपछि अब हाम्रो होममा गएर पनि त्यसलाई हामीले युज गर्न जानु पर्ने हुन्छ त्यो युज गर्नलाई हामीले के गर्छम हाम्रो यो टेम्प्लेट मा गएर हामीले पोस्ट इन अब्जेक्ट लिस्ट थियो भनेपछि हामीले अब्जेक्ट लाई को लिस्ट देखाइरा थियो त्यहाँ अघि है अब त्यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ त्यसलाई चेन्ज गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ इन अल हामीले जुन यहाँ कन्टेक्स्ट दिएको छम नि यहाँ यसमा व्यूज मा अल पोस्ट लिस्ट यही कुरालाई हामीले लेख्नुपर्ने हुन्छ यसमा है अल अंडरस्कोर पोस्ट अंडरस्कोर लिस्ट है यो ती लेखिसकेपछि अब यसलाई सेभ गरौँ है यदि सेभ गरेर अब म ब्राउजरमा गएँ अथवा यसलाई रिफ्रेस गरेँ है पहिला सर्भरलाई रन गरौँ है सर्भरलाई रन गर्नुपर्ने हुन्छ सर्भर रन गर्न चाहिँ नबिर्सौँ टाइम टाइममा रन गर्नुपर्छ यदि काम गरेन भने यदि अब यदि गरेर मैले यसलाई रिफ्रेस गरेँ भनेपछि देखौँ पोस्टमा गएर अझै पनि यसले काम गरिरहेको छैन है अब पहिला फर्स्ट काम गर्दै जाऊँ अब बिस्तारै यसलाई यसको न्यू यसो आउनुपर्ने हो बडीले पोस्ट यहाँ भनेर त खै किन यसले युज गरिरहेको छैन त्यसको लागि एउटा अर्को हामी एउटा मोडल्समा गएर ऊ गर्नुपर्ने हुन्छ एउटा एसटिआर भनेर एउटा टेक्स्ट भनेर है मैले यति यही दिएँ है यो यो दियो भनेपछि यसले यसले काम गर्नुपर्ने हो तर काम अझै पनि गरेन है र सर्भरै रन भएको छैन सेल्फ रिटर्न सेल्फ रन भन्यो मैले यहाँ सेल्फ मात्र लेखेँ है यसमा हामीले यहाँ मैले डिफाइन लेख्न बिर्सेको रहेछु है यसलाई फर्स्ट मैले रिमुभ गरेँ है यसको यहीँ तल लेख्नुपर्ने हुन्छ यसै भित्र लेख्नुपर्ने हुन्छ एसटिआर यस्तो डिफाइन के गर्छु डिफाइन एसटिआर भनेर यस्तरी गरेपछि यसले नेम यहाँ टेक्स्ट दिन्छ है टेक्स्ट दियो बट यो टेक्स्ट त मैले पुरै त युज गर्दैन पुरै नभइजनलाई मैले बिग ब्राकेट दिएर यो गरेर 30 मात्र क्यारेक्टरसम्म देखिने 10 क्यारेक्टर देखिने बनाएँ है मैले यदि गरिसकेपछि त्यहाँ हाम्रो पोस्ट अब्जेक्ट भनेर हट्नुपर्ने हो है हेरौँ के हुन्छ पहिला त यसको यसलाई हामीले के गर्नुपर्ने हुन्छ कन्ट्रोल सी गरेर फर्स्ट यसले आफै नै रिलोड गरिहाल्यो है मैले केही गर्नै परेन है अब भनेपछि काम यसले गर्छ अब अवश्य गर्नेवाला छ यसलाई एक्चुली मैले रिफ्रेस गरेँ है रिफ्रेस गरिसकेपछि हाम्रो यहाँ हेलो भनेर आयो है अब यसले चाहिँ काम गर्न थाल्यो बेसिकल्ली अब हामीले यसमा के गऱ्यौँ भन्ने कुरा हो यही नै हो एउटा सिम्पल एउटा सानो अब मैले यसमा पाथहरू अलिअलि युज गर्नेछु एकछिनमा है अब यदि गरिसकेपछि हाम्रो अब्जेक्ट पनि देखिने भयो होइन यसमा मेन भनेको यो यदि डिफाइन हामीले यो दुईवटा अन्डरस्कोर युज गरेर एसटिआर लेखेर सेल्फ सेल्फ गरेर यसले रिटर्न के गर्यो हाम्रो सेल्फ टेक्स्ट गर्यो कि हाम्रो टेक्स्टलाई यसले रिटर्न गर्यो यदि मैले यहाँ धेरै टाइटलहरू यताउता दिएको भए मैले यहाँ टाइटल युज गर्थेँ मैले यहाँ टाइटलहरू युज गरेको छैन सिम्पली हामीले एउटा मात्रै एउटा सानो कुरा सानो मोडल बनाएको छौँ जो मोडलको नाम छ पोस्ट है त्यसमा हामीले एउटा टेक्स्ट फिल मात्र युज गरेको छौँ जस्तो टेक्स्ट फिल्डलाई हामीले युज गर्नलाई यहीँ गएर अब जे लेखे पनि अब आइहाल्छ के COVID-19 है अहिलेको ट्रेन्डिङमा आइरहेको अब यो लेखेपछि यसले यहाँ हाम्रो देखाउँछ यसले हाम्रो मैले जतिवटा क्यारेक्टरसम्म युज गर्ने भनेको छु त्यति देखाउँछ यदि मैले त्यो त्यो क्यारेक्टरलाई मैले अझै कम गरेर दुईवटा मात्रै क्यारेक्टर देखाउने बनाएँ भनेपछि यसले दुईवटा मात्रै देखाउँछ यसरी रिफ्रेस गरौँ है ए दुईवटा देखायो है बड मैले यसलाई हाम्रो लागि यसलाई 10 ठिक हुनेछ 10 to 12 लेखेँ भने भयो है 12 यसलाई सेभ गर्न चाहिँ नभुल्ने है अब यति गरिसकेपछि हाम्रो यो पनि देखिने भयो है भनेपछि अब हामीले के गर्नुपर्ने हुन्छ युआरएललाई हामीले युज गर्नुपर्ने हुन्छ अब युआरएललाई युज गर्नलाई हामी कहाँ जान्छौँ फर्स्ट अफ अल त पोस्टमा हामीले एउटा युआरएल क्रिएट गर्नुपर्ने हुन्छ यो हामीले मैले पहिला प्रिभियस भिडियोमा भनेको छु है एउटा
यो क्रिएट गरेम युआरएलएस बनाएम है युआरएलएस मा बनाएम भनेपछि हाम्रो फर्स्ट काम भनेको के हुन्छ ओ मैले भित्र लेख्न थालेछु त बाहिर फर्म django.country बाट लिनु पर्यो है django.country बाट हामीले इम्पोर्ट गर्छम एडमिन लाई ओ यो त मैले फर्स्ट एला हामीले के गर्न भने हुन्छ django.urls बाट मैले पाथ लिन्छु URLS बाट किनभने यो हाम्रो पोस्टको हो मैले त बाहिरको जस्तो सोचिरहेको थिएँ है इम्पोर्ट इम्पोर्ट के गर्नु पर्यो पाथलाई लिनु पर्यो पाथलाई लिइसकेपछि पाथलाई इम्पोर्ट गरिसकेपछि अब हाम्रो काम के हुन्छ अर्को हामीले कुन भ्युज बनायौँ त डट भ्युजबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ कुन होम पेज बनाएको जस्तो मान्थेँ है मैले चाहिँ हेर्नै नभए यहाँ हामीले कुन बनाएको छौँ होम पेज भ्यू भनेर होम पेज भ्यू बनाएको छौँ है होम पेज भ्यू बनाइसकेपछि अब इम्पोर्ट गरिसकेपछि त्यसलाई युज गर्नु पऱ्यो युआरएल प्याटर्न्स भनेर यसरी युज गर्छु यसमा पाथ युज गर्छौँ हामीले पाथ पाथ युज गर्नलाई एउटा म अहिले भर्खर बनाएको किनभने मैले एउटा मात्रै एपहरू युज गरेको छु यसमा त्यसैले मैले एउटा मात्रै पाथ दिएँ अहिले हाम्रो एउटा मात्र होम पेज भ्यू भनेर छ यो बनाइसकेपछि हामीले क्लास युज गरेको छौँ एज भ्यू भनेर युज गर्नुपर्ने हुन्छ है यसमा मैले नेम पनि दिएँ है नेम पनि छ टेम्प्लेट एउटा टेम्प्लेट हामीले क्रिएट गरेको छौँ त्यसको नाम छ होम भनेर यसलाई सेभ गर्ने यो सेभ गरिसकेपछि अब हाम्रो काम के रह्यो यदि हामीले यहाँ पनि गरिसक्यौँ भने चाहिँ अब हामी मेन काममा जान्छौँ हामी है युआरएल प्याटर्नमा गएर यहाँ हामीले युज गर्नुपर्ने हुन्छ यसमा हामीले फर्स्ट अफ अल त हामीले इन्क्लुड गरौँ किनभने हामीले अब एउटा एपलाई इन्क्लुड गर्नुपर्ने हुन्छ लिइहालौँ यसलाई लिएपछि हाम्रो सजिलो हुन्छ है अब यसमा केही नदिने ब्लाङ्क दिने है किनभने ब्लाङ्क हाम्रो एउटा मात्रै छ है यसमा अब हाम्रो के छ मेन भनेको अब हामीले यसलाई हटाइदिने है इन्क्लुड यसमा के इन्क्लुड गर्ने हामीले कुन पोस्ट बनाएको पोस्ट भनेको एउटा पोस्ट नामको बनायौँ त्यसको युआरएलएसलाई इम्पोर्ट गर्ने है तर यसलाई के यहाँ सिङ्गल कोर्स दिनु चाहिँ नभुल्ने तर यता सिङ्गल कोर्स चाहिँ दिनुपर्छ यसको बारेमा यहाँ यति नै लेखिरहेको छ है यही कुरा हो यही कुरा नै मैले यहाँ एक्सप्लेन गरिरहेको यति गरेर सेभ गर्ने अब यहाँ मेरो एउटा पोस्टमा हिरर देखिरहेको छ कहाँ किन हिरर देखिरहेको छ भन्ने कुरा हो यसमा चाहिँ सेल्फमा हिरर आइरहेछ हिरर होइन यही नै हो कुरा है सेभ गर्न भुलेको थिएँ होला मैले मेबी अब यति भइसकेपछि अब हामीले यो पनि गऱ्यौँ भनिसकेपछि अब हाम्रो यदि म अब चाहिँ एकचोटि रिफ्रेस छानौँ यसलाई है किनभने मैले यहाँ 12 क्यारेक्टर देखिने बनाएको छु अब ओ 1 2 7 यो हानेर हेर्दा चाहिँ हाम्रो यहाँ देखिने भएको छ कसरी भयो त यो हाम्रो म्यासेजबाट हाम्रो कसरी देखियो त भन्ने कुरा हो तर यसले अल्पोस्टहरू पनि देखाउनु पर्ने हो खै किन देखाइरहेको छैन त्यसलाई मैले हाम्रो यहाँ म्यासेजहरू चाहिँ देखिरहेको छैन त्यसलाई मैले अब कन्फिगर गर्छु है भ्युजमा जाम हामीले यहाँ केही गरिरहेको छौँ कि है भ्युजमा होममा गएर मैले यहाँ युज गरेको छु पोस्ट है तर देखाउनु पर्ने चाहिँ हो यसलाई सेभ गरौँ त खै यहाँ किन मेरो देखिरहेको छैन त यहाँनिर हाम्रो एउटा माइनर मिस्टेक चाहिँ यहाँ पोस्ट छ है बट मैले यहाँ होममा चाहिँ पोस्ट भनेर युज गरेको छु त्यही भएर हाम्रो त्यहाँ म्यासेजहरू देखाइरहेको छैन यति गरेर मैले सेभ गरेँ भने चाहिँ मेबी देखाउनु पर्ने चाहिँ हो देखायो है यही नै थियो हाम्रो यसमा सानो एउटा प्रोजेक्ट है यसमा हामीले कसरी हाम्रो मोडेललाई युज गर्ने है मोडेलको बारेमा मेनली फोकस थियो है यसमा